ल कतिको गरियो त गर्नै बिर्सेँ सर मैले त गर्नै बिर्सेँ त ओके अरूले अब सुरु गरौँ लेखन ट्राई गर्यो कि गरेनौ लेखन हिजोको गरियो यस सर सर मैले एउटा दुईटा मात्र गरेको छु ओके त्यो एउटा दुईटा कम्प्लिटली बनाऊ सर मैले ट्राई चाहिँ गरेको थिएँ ओके भेरी गुड ट्रायलको लागि पनि एप्रिसिएसन है लोप्साङ गर्यो भाइ तिमीले सर 3टा गरे कम्प्लिट 3टा हजुर बस तिमीले त्यो खेलेर बसेछ यार हेलो बस सिमुलेटरको कसले फेरि हेलो गर्यो हेलो ओके लक्ष्मण भाइले गर्यो कि गरेन लक्ष्मण हजुर म गरेछु दुईटा ओके फाइन कम्प्लिटली गरिएछ हैन त अब आज चेक गर्ने त्यो दुईटा गरेको सही छ कि छैन भनेर हैन छैन सर हजुर ओके फाइन लेट अस स्टार्ट है त अब सुरुमा के गर्ने बेसिक गेट्स मतलब अब हामीले त आज यो के को दिएको थियौं बेसिक गेट्स नै दिएको थियौं है त अब के भयो ए कम्प्लिमेन्ट ए कम्प्लिमेन्ट राइट बी यो आएका एन्ड गेट हैन अनि अब यसरी तिमीले बी यहीँबाट तानेर अर्कोमा लगे पनि हुन्छ नत्र अहिलेसम्म हामीले जसरी गरेथ्यौं नि बी सी कम्प्लिमेन्ट राइट यो पनि के हो त एन्ड गेट बी सी कम्प्लिमेन्ट हैन अनि त्यसपछि नेक्स्ट ए कम्प्लिमेन्ट अनि नेक्स्ट भनेको सी कम्प्लिमेन्ट अब यो सबैलाई ल्याएर अरमा जोड्ने कतिजनाको मिल्यो मेरो मिल्यो सर मेरो मिल्यो ओके अब यसैलाई चाहिँ नि हामी पहिला नर्मले रियलाइज गरौँ त्यसपछि अरु सर्किटमा जामला हुन्छ त अब नट गेटहरु जति पनि छन् नि यी नट गेटहरु त्यो नट गेटहरुलाई हामीले के गरौँ त सिधै नरले युज गर्छौं अब त हामीलाई न्यान्ड र नर यदि कम्प्लिमेन्टेड फर्ममा छ मतलब कम्प्लिमेन्ट गेटलाई गर्नु छ यानी न्यान्ड र नरमा यदि नट रियलाइज गर्नु छ भने डाइरेक्ट युज गर्दा हुने रहेछ भन्ने थाहा भयो एन्ड छ भने के गर्नुपर्छ इनपुट कम्प्लिमेन्ट गर्नुपर्ने हुन्छ ओके हैन इनपुट कम्प्लिमेन्ट गर्यौं बी आयो इनपुट कम्प्लिमेन्ट गर्यौं राइट अब एन्ड को ठाउँमा हामीले के लेख्न पाइयो नर लेख्न पाइयो यो के भयो फर्स्ट वालाको राइट अब बी को के छ त बी को त अब अरु केही पनि छैन हैन अब यो सिधै एन्ड गेटलाई हेर्नु पर्यो यो एन्ड गेटलाई हैन जस्तो एन्ड गेट 1 2 र 3 को केसमा अब सेकेन्ड नम्बरको एन्ड गेटलाई चेन्ज गर्दा के गर्नु पर्यो त
त्यो एन्ड गेटमा जे इनपुटहरु छन् त्यो सबै के गर्नु पर्यो कम्प्लिमेन्ट गर्नु पर्यो हैन अब यो बी भयो अब यसमा हेर सी मा चाहिँ नि के छ नट छ सी मा नट छ भनेपछि सिधै तिमीले के गर्दियौ त कम्प्लिमेन्ट युज गर मतलब नर युज गर्दियौ नर युज भयो त्यसपछि इनपुट कम्प्लिमेन्ट गर्नु पर्यो तिमीले राइट अनि नर गेट युज गर्छौ त्यसपछि अब लास्ट वालामा हेर एकचोटी अब ए कम्प्लिमेन्ट ए मा पनि कम्प्लिमेन्ट गरेछ सी मा पनि कम्प्लिमेन्ट गरेको छ हैन ए मा पनि कम्प्लिमेन्टको ठाउँमा डाइरेक्टै लेख्न पाइयो सी मा पनि के गरेको छ कम्प्लिमेन्ट अब नेक्स्ट के त एन्ड गेट हो एन्ड गेटको के गर्नु पर्यो त इनपुट दुईटै कम्प्लिमेन्टेड हुनुपर्छ अनि बल्ल हामीले एन्डको ठाउँमा नर राख्न पाइयो यो भयो सबै अब अर छ अरको ठाउँमा नर राख्ने अनि के गर्नु पर्यो आउटपुटलाई कम्प्लिमेन्ट गर्नुपर्ने हुन्छ आउटपुटलाई कम्प्लिमेन्ट गर्दियो ठीक छ योसम्म नबुझ्ने कोही छ भने भन है एनीबडी किन आज यति थोरै एटेन्डेन्स अघिनको मात्र झन् सर 19 मात्र थियो हजुर अघिनको मात्र झन् 19 मात्र थियो अघिनैकोमा पनि आज नि अहिले नि 19 छ नि त अहिले के अरे तपाईँ सबैले गरेर 20 भन्दा अघि सर सबैले गरेर 19 मात्र थियो जस्तो लाग्यो ए हैन हिमाल लिभमा छ 4-5 दिनकै उसको घरमा कसको डेथ भयो अरे अनि त्यो बाहेक आज अर्को लिभमा को छ विप्लव लिभमा छ 22 हो अरु 3 जना कसको भयो यहाँसम्म क्लियर छ कसैलाई डाउट छ यो सबै इन्डिभिजुअल गेट्सहरुलाई कन्भर्ट गर्ने तरिकाहरु क्लियर छ कि छैन भन एनीबडी कतै नबुझेको भन्ने छ छैन हैन अगाडि बढौं अबिद अबिद भाइ बुझेछस् कि छैनस् बुझेछु सर कोही कस्तो नबुझेको अड्की आइरहेछ कि हजुर अड्की आइरहेछ सर नेट स्लो भएको छ अब कोही नबुझेको छ भने अहिले क्लियर भयौँ है गाह्रो हुन्छ पछि अब 4th युनिट सुरु भएपछि अझै गाह्रो हुन्छ ठीक छ अब हामी के गर्ने हो त एउटैमा अब हेर है कम्प्लिमेन्ट चिन्ने तरिका इफ यही सिंगल लाइन दुईटामा गएको छ चाहे त्यो न्यान्डमा होस् या नरमा यो कम्प्लिमेन्टको अब यदि एउटै इनपुटमा हेर त दुईटा यसरी कम्प्लिमेन्ट छ भने के गर्ने यो दुईटालाई लेख्नु नलेख्नु सेम हुन्छ हो कि हैन हो नि कोल्याप्स गर्दिने यसलाई राइट किन भन्दा यसबाट ए बाट यहाँ के आयो ए कम्प्लिमेन्ट आयो फेरि यो ए कम्प्लिमेन्ट हामीले दुवैतिर दिँदाखेरि यहाँ के आउँछ फाइनल्ली ए आउँछ त डाइरेक्ट ए दिए हुन्छ कि हुँदैन सेम चीज हेर यसमा पनि हुन्छ हैन सी बाट यहाँ के आउँछ सी कम्प्लिमेन्ट आउँछ सी कम्प्लिमेन्टबाट के आउने त फेरि सी डबल कम्प्लिमेन्ट त्यो भनेको के हो सी नै हो
अब एबाट के आयो यहाँ ए कम्प्लिमेन्ट आयो त्यसपछि यता के आउँछ ए आउँछ सीबाट यहाँ सी कम्प्लिमेन्ट आयो यहाँ के आउने भयो सी आउने त अब यो जुन चाहिँ दुईटा कम्प्लिमेन्ट देख्छौ नि एउटै सिंगल लाइनमा हैन एकअर्कालाई फलो गरिरहेको छ भने त्यसलाई चाहिँ के गरिदिनु हटाइदिनु ठीक छ अप्टिमाइजेसनमा त्यो गर्ने हो त अब त्यो गर्दाखेरि के हुने भयो त सिधै ए अब बी को केसमा त त्यस्तो छैन हैन बी को केसमा त त्यस्तो छैन राइट बी को केसमा त त्यस्तो भएन त अब नेक्स्ट भनेको यो भयो अब यो ए भयो यो बी भयो अनि अब त्यसपछि फेरि के त बी को पनि अब सी त के भयो न्यूट्रलाइज भयो डबल कम्प्लिमेन्टले गर्दा फाइन अब तलको जुन ए र सी छ त्यो पनि के भयो त सिधै भयो अब अगाडिको कम्प्लिमेन्टलाई त राख्नै पर्यो यसरी के भयो त तिम्रो त्यो सर्किट जुन हामीलाई दिएको थियो त्यो सर्किट हामीले खालि नर गेटले मात्र रियलाइज गर्यौं कसैलाई डाउट छ ल भन अब मलाई अब मैले एउटा कुरा के गरे त भन्दा यी सबै यो जति मैले दिएको छु चारवटा यो के नरले मात्र रियलाइज गर्न जाने छौ कि छैन ल भन मलाई यसमा कुनै पनि सर्किटमा बेसिक गेट बनाउन गाह्रो भयो गाह्रो होला सर यसको बेसिक गेट वाला डायग्राम सर्किट डायग्राम बनाइदिनु बाइ युजिङ बेसिक गेट भन्छु नि म बनाइदिन्छु कुनैमा पनि गाह्रो हुन्छ हेलो रेस्पोन्स गाह्रो हुन्छ भने हुन्छ हुँदैन भने हुँदैन हुँदैन सर हजुर कसैले हुन्छ भनेको हो हैन सर हुँदैन भनेको ओके ल फाइन त्यसो भने अब न्यान्ड गेटमा जाम जसरी हिजो हामी यो नर गेटको लागि पढियो त्यसरी नै न्यान्ड गेट पढाउँ कि न्यान्ड गेट सक्छौँ आफै यो अब यो जुन छ यो 2 नम्बर 3 नम्बर 4 नम्बर यो नरले मात्र रियलाइज गर्न सक्छौ कि सक्दैनौ ए गाइस 9 बजिसक्यो यार उठ कति सुतिर उठ उठिसके सर यस अब यो 2 नम्बर 3 नम्बर 4 नम्बर नरले रियलाइज गर्न सकिन्छ कि सकिन्न सकिन्छ ओके गुड अब केही कन्फ्युजन छैन हैन त गेट्समा नो सर अब न्यान्ड गेटतिर जाऊ अब युनिभर्सल गेट एज नर गेट एज युनिभर्सल भनेर हामीले यहाँ पढ्यौं हैन नरलाई रियलाइज गरेको अब न्यान्डलाई गर्नु पर्यो अब न्यान्डलाई रियलाइज गर्दा जस्तो न्यान्ड गेट हामीले बनाउँदै छौं न्यान्डले अरु के गर्नु पर्यो बाकी सबैलाई रियलाइज गर्नु पर्यो है बाकी सबै गेटलाई रियलाइज गर्नु पर्यो न्यान्ड गेटले अब यो हुँदाखेरि के गर्नु पर्यो बाकी सबै न्यान्ड गेटले बेसिक गेट रियलाइज गर्नु पर्यो भनेपछि के हो त भनेको न्यान्ड गेटले नटलाई रियलाइज गर्नु पर्यो न्यान्ड गेटले एन्डलाई रियलाइज गर्नु पर्यो न्यान्ड गेटले अरलाई रियलाइज गर्नु पर्यो हो कि हैन त अब नटको एक्सप्रेसन हेर
नट को एक्सप्रेसन ए को ए कम्प्लिमेन्ट आउँछ सकिएको। अब यही चिजलाई न्यान्डले कसरी गर्ने त? न्यान्ड भनेको के हो? ए बी छ, न्यान्डमा के आउँछ? ए डट बी को होल कम्प्लिमेन्ट आउँछ। अब यदि हेर त बी को ठाउँमा यदि हामीले ए राखियो भने ए डट बी होल कम्प्लिमेन्टको ठाउँमा यदि बी को ठाउँमा हामीले ए दियौँ भने के हुन्छ त? ए डट ए को होल कम्प्लिमेन्ट हुन्छ हो कि होइन? अब ए डट ए को होल कम्प्लिमेन्ट, अब ए डट ए भनेको के हो? ए हो एक्स डट एक्स इज इक्वल्स टु एक्स नै हो कि होइन? हो नि होइन? तर त्यस्तै ए डट ए भनेको ए नै हुन्छ, माथिको कम्प्लिमेन्ट जस्ताको जस्तै। यानि यदि न्यान्डले नट रियलाइज गर्नु छ भने बी को ठाउँमा पनि के हुनु पर्यो? ए नै हुनु पर्यो। द्याट मिन्स टु से के त भन्दा यसरी आएको हुनु पर्यो हो कि होइन? यो भयो भने के हुन्छ? यता पनि यो ए छ भने यता पनि ए गयो, यता पनि ए गयो। यो बी को ठाउँमा के हुने भयो त? बी नभएर ए हुने भयो। त्यो भनेको के भयो? ए डट ए कम्प्लिमेन्ट। यो भनेको के छ? ए कम्प्लिमेन्ट। अब के बुझ्यो त? यदि कुनै पनि सर्किटमा नट गेट युज भएको छ र त्यो सर्किटलाई न्यान्डले रियलाइज गर्नु छ भने चाहिँ के गरिदिनु त? नट छ भने डाइरेक्टली हामीले के गर्न सकिन्छ? एउटा इनपुटलाई दुई भागमा डिभाइड गरेर न्यान्ड गेट युज गर्न सकिन्छ। ए कम्प्लिमेन्ट। फाइन, बुझ्यौ नटको केसवाला? यस सर। अब एन्डको कुरा गरौँ। सर्टकट त मैले सिकाइसकेको छु, राइमिङ मिल्छ भन्नेको कुरा। एन्डको कुरा गर्दा सरी एन्डको कुरा गरौँ। ए र बी छ भने एन्डको एक्सप्रेसन के हो? ए डट बी। हामीलाई के थाहा छ न्यान्डको एक्सप्रेसन के हो गाइस? न्यान्डको एक्सप्रेसन के हो? ए डट बी कम्प्लिमेन्ट हो कि होइन? हो नि है? अब यो भनेको के हो त? अब हेर है त, एन्डमा कम्प्लिमेन्टेड फर्ममा आइरहेको छ। एन्डमा कम्प्लिमेन्टेड फर्ममा आइरहेको छ ए डट बी होल कम्प्लिमेन्ट भनेर होइन? अब यदि यसलाई चाहिँ नि ए डट बी होल कम्प्लिमेन्टलाई अझै कम्प्लिमेन्ट गर्न पाइयो भने तिम्रो के आउँछ त फाइनल एक्सप्रेसन? ए डट बी आउने हो कि होइन? डबल कम्प्लिमेन्ट ल अरे भन्नुको अर्थ अब हेर है त, यति यो आउटपुट यो तलको जुन छ ए डट बी कम्प्लिमेन्ट भन्ने यो के न्यान्ड गेटको आउटपुट हो? हो सर। त्यो न्यान्ड गेटको आउटपुटलाई के गर्ने भनेको छ त? यहाँ कम्प्लिमेन्ट गर्ने भनेको छ न्यान्ड गेटको आउटपुटलाई। न्यान्ड गेटको आउटपुटलाई हामी के गर्छौँ? कम्प्लिमेन्ट गर्छौँ यसरी। त अब एउटा एन्ड गेट छ भने यदि हामीलाई त्यसको ठाउँमा न्यान्ड युज गर्नु छ भने हामीले के गर्नु पर्यो? आउटपुट कम्प्लिमेन्ट गरिदिनु पर्यो। ए बी यो बीचमा के आयो? ए डट बी को कम्प्लिमेन्ट आयो। यहाँ के आयो त? ए डट बी को कम्प्लिमेन्टको कम्प्लिमेन्ट। त्यो भनेको के हो? ए डट बी। क्लियर छ? यस सर। अब नेक्स्ट अर गेटको कुरा गरौँ है। अर गेटको कुरा गर्दा
AB राइट A प्लस B हो हामीलाई चाहिने एक्सप्रेसन यो तर हेर NAND गेटले के दिन्छ AB के दियो हामीलाई त A डट B को होल कम्प्लिमेन्ट दिन्छ NAND गेटले त अब यो A डट B को होल कम्प्लिमेन्ट भनेको के हो डिमोर्गन्स ल लगायो भने के हुन्छ A बार प्लस B बार हो कि हैन अर्गेट त आएको त देखियो हामीले यहाँ अर्गेट आएको त देखेको छ तर के छ त इनपुटहरु कम्प्लिमेन्टेड फर्ममा रहेछन् हामीलाई के चाहिने हो त सरी A प्लस B चाहिने हो अनकम्प्लिमेन्टेड वाला तर यहाँ के आइरहेको छ त कम्प्लिमेन्टेड वाला आएको छ अब यसलाई हटाउनको लागि त हामीलाई के चाहिन्छ त यसरी दुईटा कम्प्लिमेन्ट भयो भने बल्ल A प्लस B लेख्न पाइने हो त्यसको लागि यतिकै त लेख्न पाइदैन राइट यतिकै लेख्न त मिलेन त्यही भएर अब हामीले के गर्छौं त व्हाट इफ हामीले इनपुटहरुलाई चाहिँ कम्प्लिमेन्ट गर्दियौं भने यो भयो इनपुटहरुलाई अब A को ठाउँमा A कम्प्लिमेन्ट छ B को ठाउँमा B कम्प्लिमेन्ट छ ए गर्यौं भने के हुन्छ त डिमोर्गन्स ल लगाउँदा A डबल कम्प्लिमेन्ट प्लस B डबल कम्प्लिमेन्ट यो भनेको के हो A प्लस B हो त अब हामीले यदि NAND गेटबाट अर्को एक्सप्रेसन चाहियो भने we have to complement the inputs फाइन त्यो गर्यो भने के आउँछ यो आउने हो यो आउँदाखेरि के हुने भयो त A डबल कम्प्लिमेन्ट प्लस B डबल कम्प्लिमेन्ट यो भनेको A प्लस B हुन्छ ठीक छ तब यो इनपुटको ठाउँमा सिधै तिमीले NAND युज गर्न मिलेको तब एउटा अर्गेट छ भने तिमीले के गर्नुपर्ने हुन्छ यसरी युज गर्नुपर्ने हुन्छ है म मेटेर गर्छु अब हेर यसले के गर्यो यसले A कम्प्लिमेन्ट लिएर आयो हैन अब सेम गोज फर B B ले B कम्प्लिमेन्ट लिएर आयो अब यो अर्को ठाउँमा पनि तिमीले के गर्न पायो सिधै NAND युज गर्न पायो बिकज we had already complemented the input अब यसले के ल्याउँछ A कम्प्लिमेन्ट डट B कम्प्लिमेन्ट को होल कम्प्लिमेन्ट त्यो भनेको के हो A प्लस B क्लियर छ अब एउटा अर्को ठाउँमा त्यसरी NAND हरु युज गर्नु पर्यो एउटा AND को ठाउँमा त्यसरी NAND हरु युज गर्नु पर्यो एउटा नट को ठाउँमा यसरी NAND युज गर्नु पर्यो ठीक छ कि छैन यहाँसम्म ठीक छ एक्जाम्पल दिएर जाऊ हुन्छ सर ल अब फर्स्ट एक्जाम्पल के गर्ने त भन्दा त्यो एक्स नर वालै गर्ने है A बार B बार प्लस AB फाइन यसलाई गर्ने अब पहिलो स्टेप के हो बेसिक गेट युज गरेर हैन बेसिक गेट सुरु युज गरेर गर्ने बनाउँदै जाऊ त यो हुँदा अब A B अनि AND गेट राइट यो बीचमा के छ AND गेट छ भन्ने हामीलाई सबैलाई थाहा छ A B त्यसपछि फेरि AND गेट अनि के हो त OR गेट सबैको यस्तै बन्या हो
भनेको हो कि होइन? तिमीहरू सँगसँगै गरिरहेको छौ न, बसेर हेरिरहेको छौ। बन्यो सबैको यो? मैले भने बन्यो सर। अब के गर्ने, नटलाई सिधै न्यान्ड हैन। अब यहाँ हामीले यहाँ भनेको छौँ कि छैन, नटलाई त ऊ त्यो सुरुमा हेर, यसमा हेर, यसमा नटलाई त सिधै न्यान्डले रिप्रेजेन्ट गर्न पाइन्छ हैन। अब यहाँ के गर्ने त, नटलाई सिधै न्यान्डले रिप्रेजेन्ट गर्ने। ए बी ल अब यो के हो, गेट नम्बर 1 र 2 एन्ड गेट हुन् कि होइनन्? एन्ड गेट छ भने के गर्ने रहेछ, एन्ड गेट छ भने न्यान्ड बनाउने अनि त्यसबाट आएको आउटपुटलाई फेरि कम्प्लिमेन्ट गरिदिने। यो गेट नम्बर 1 मा अब हेर है त, गेट नम्बर 1 को ठाउँमा मैले के गरेँ त, न्यान्ड गेट बनाए। ए सरी, सानो भयो। गेट नम्बर 1 मा मैले के गरेँ त, न्यान्ड गेट गराएँ र त्यसपछि आएको आउटपुटलाई पनि के गरेँ त, कम्प्लिमेन्ट गरेँ। यो के हो, गेट नम्बर 1 हो। अब गेट नम्बर 2 मा पनि मैले के गर्छु त, गेट नम्बर 2 पनि एन्ड गेट नै हो कि होइन? न्यान्ड युज गरेँ एन्डको ठाउँमा, त्यसपछि आएको आउटपुटलाई मैले के गरेँ, कम्प्लिमेन्ट गरेँ। यहाँसम्म क्लियर छौँ हामी? इन्डिभिजुअल गेट्सहरूलाई मैले कन्भर्ट गर्दैछु। कोही कसैलाई डाउट छ? अब हेर, यो 1 भनेको के हो, यति हो क्या, फाइन, यो 1। अब यो 2 भनेको के हो त, यो हो के 2, जुन एन्ड गेट छ नि यो है, त्यो चाहिँ नि के हो, यो फाइन। अब त्यसपछि नेक्स्ट के छ, अर गेट छ कि छैन? अर गेटको केसमा हेर, यहाँ यदि अर गेट छ, सिम्पल अर गेट छ भने इनपुट पनि कम्प्लिमेन्ट गर्नुपर्ने रहेछ कि रहन्छ? इनपुट कम्प्लिमेन्ट गरियो भने बल्ल न्यान्डमा दिन पाइन्छ। त सेम चिज म गर्छु, इनपुट कम्प्लिमेन्ट गर्नु पर्यो अर गेटको लागि। इनपुट मैले गरेँ कम्प्लिमेन्ट, फाइन। यता पनि के गर्छु त, इनपुट कम्प्लिमेन्ट गरेँ र न्यान्ड गेट युज गरिदिएँ। अब यो ग्रीन वाला भनेको के थियो, गेट नम्बर 3। अब यो जति पनि छ नि यति, यो पार्ट जुन छ, यो भनेको के हो त, अर गेटको पार्ट हो। क्लियर छ कि छैन यहाँसम्म? ल भन, कसैलाई डाउट छ? सर क्लियर छ हैन? क्रिस्टल क्लियर हो? ल अब नेक्स्ट स्टेप के हो, अप्टिमाइजेसन हो नेक्स्ट स्टेप। अब अप्टिमाइजेसन गर्दाखेरि के गर्ने त, यदि सेम लाइनमा दुईटा कम्प्लिमेन्ट छ भने के गरिदिने, त्यसलाई हटाइदिने। तर फेरि अरु कुनै गेट बीचमा अर्को कुनै गेट आउनु भएन। मैले तिमीहरूलाई के भनेको थिएँ, कम्प्लिमेन्ट छ भने यसरी यो सिंगल इनपुट दुईटामा डिभाइड भएको हुन्छ है, त्यसलाई कम्प्लिमेन्ट भनेर बुझ्नु। न्यान्डको केसमा नि यही हो,
नरको केसमा पनि यही नै हो, नरको केसमा पनि के हो, यही नै हो। अब के छ र यसरी बिचैबाट डिभाइड हुनुको सट्टामा यसरी पनि ल्याएको हुन्छ, यसमा केही डाउट चाहिँ नि गर्नु परेन हैन, यसरी र्यान्ड र नरको केसमा फाइन। अब यहाँ मलाई भन त, मैले यहाँ NAND गेटको नम्बरिङ दिन्छु है, 1 2 3 4 5 6 7 8 र 9। अब मलाई भन है कुन कुन गेटहरू चाहिँ नि कम्प्लिमेन्ट को रूपमा युज भइरहेको छ यहाँ? एनीवन? कुन कुन गेटहरू चाहिँ नि कम्प्लिमेन्टको रूपमा युज भइरहेको छ? 5 6 5 6 7 8 7 8 1 र 2 हैन? 1 र 2 सबैलाई क्लियर पिक्चर भयो कम्प्लिमेन्ट कसरी हेर्ने भनेर? 3 4 किन होइन मृणाल? त्यो 3 कोमा दुईटा इनपुट गइराछ नि त सर, दुईटा अलग अलग इनपुट गइराछ। अलग अलग। यस, भेरी गुड। अरु कसैलाई डाउट छ? ल अब यदि दुईटा कम्प्लिमेन्ट चाहिँ नि एउटै लाइनमा छ भने के गर्दिने? हटाइदिने। सपोज गर यदि यहाँ x आएको छ भने यसले के दिन्छ? x बार। मैले सपोज गर भनेछु है, फेरि यहाँ x आएको छ भने यसले x बार दिन्छ। अनि 7 को आउटपुट के हुने भयो त? x डबल बार हो, त्यो भनेको के हो? x हो। अब यहाँ यदि y आएको छ भने यहाँ के आउने भयो? y बार। यसको आउटपुट के हुने भयो त? y डबल बार हुने भयो कि भएन? त्यो भनेको के y नै हो कि होइन? भनेपछि 5 र 7 एउटै लाइनमा छ कि छैन कम्प्लिमेन्ट? एउटै लाइनमा छ हो। 5 र 7 एउटै लाइनमा छ, हटाउनु मिल्छ? हटाइदिउँ। 5 र 7 एउटै लाइनमा छ। हेर, यो कम्प्लिमेन्टको आउटपुट गएर अर्को कम्प्लिमेन्टमा के भइरहेको छ? इनपुट भएर भइरहेको छ। अब यो 6 को पनि के छ? आउटपुट भएर अर्को कम्प्लिमेन्टमा इनपुट भइरहेको छ, होइन र? म यसलाई हाइलाइट गरिदिएँ। जस्तो 5 को हेर त, यही कम्प्लिमेन्टमा इनपुट भएको। अब 6 को पनि के छ त? यो कम्प्लिमेन्टमा इनपुट भइरहेको छ भनेको एउटा कम्प्लिमेन्टको आउटपुट फेरि अर्को कम्प्लिमेन्टले के गरिदिन्छ? यहाँ जे आएको छ त्यही गरिदिन्छ। त्यसो भए अब 5 र 7 लाई के गरौँ? सिंगल लाइनले चाहिँ नि डिनोट गरौँ। अब अगाडिको 1 र 2 मा त केही हुनेवाला छैन, त्यो सिंगल लाइनमा छैन, हैन? अब यो गएपछि कहाँ जान्छ त? 3 मा जान्छ। अब 5 र 6 को ठाउँमा के हुने भयो? सिंगल लाइन हुने भयो। यो A भयो, यो B भयो, त्यसपछि नेक्स्ट A B, अब 4 जस्ताको त्यस्तै रहने भयो। 6 र 8 के हो? कम्प्लिमेन्ट हो सिंगल लाइनको, त्यो पनि सर जाने भयो। त्यसपछि नेक्स्ट 9 को जस्ताको त्यस्तै हुने भयो। यो के भयो त तिम्रो? एक्सनर सर्किट। अब यसले के दियो? A बार B बार। यसले के दियो त? A बार डट B बार को होल कम्प्लिमेन्ट, हैन? अब यसले के दिन्छ? A डट B को होल कम्प्लिमेन्ट, राइट? अब यहाँ त्यही आएको छ, हैन? यो भनेको के हो?
ए डबल बार प्लस बी डबल बार ए प्लस बी हो यता के आयो ए बार प्लस बी बार आयो। अब यहाँ के आउँछ ए प्लस बी डट ए बार प्लस बी बार को होल कम्प्लिमेन्ट। अब यो चीजलाई डिमोर्गन्स ल लगायो भने के हुन्छ ए प्लस बी होल कम्प्लिमेन्ट। अब यो डट चेन्ज हुन्छ प्लसमा अनि ए बार प्लस बी बार होल कम्प्लिमेन्ट। अब यो भनेको के हो ए बार बी बार प्लस ए बी। यो तिम्रो एक्स नर गेट हो कि होइन? क्लियर छ कि छैन अझै पनि? अब कतिजनालाई डाउट छ ह्यान्ड रेज गर। कसैलाई डाउट छैन? सो गेट्स बुझ्यो अब? बुझ्यो कि बुझेन? बुझ्यो सर। ओके देन भोलिबाट हामी नयाँ युनिटमा जाँदा हुन्छ? हुँदैन सर एकचोटि त्यो अलि लामो एउटा कुन वाला गरौँ ल भनौँ? त्यो हुन्छ नि इनपुट अलिक धेरै राखेर ल यहाँबाट कुन वाला गरौँ? सेकेन्ड न्यान्ड वालै गरौँ होइन त? ल हाम्रो भाइले यो गर्ने भनेर भन्यो। ठिक छ गुड। एबी पहिला यसलाई बेसिक गेटले बनाऊ के। अब यो के हो यहाँ केही पनि छैन एसओपी यो प्रोडक्टमा छन् नि एकअर्काको। त्यो भनेको के हो त एन्ड गेटहरू हुन् है। ए बी सी ए बी सी यो के भयो एन्ड भयो फाइन। अब बी बी हेर बी सी बार एकै मिनट ल सरको फोन। सर गुड मर्निङ। ए सुन त सबैलाई इन्फर्मेसन पर्सि फ्राइडे चाहिँ जसरी पनि त्यो साइन्टिस्ट वाला प्रेजेन्टेसन हुन्छ है। मेक श्योर दैट यू विल बी डुइङ
है यही फ्राइडे यो फटाफट हेर भाइ जति जे आउँछ जसरी आउँछ गर्ने हो त्यसपछि बल्ल एक्चुअल प्रेजेन्टेसन सुरु गर्ने टु नो यो लेभल्स हैन के कस्तो छ त भन्ने किसिमले मात्रै चाहिँ नि हामीले गराउन खोजेको यो बनाएको बुझिस् भाइ विवेक ओके अब के छ त भन्दा हामीसँग चाहिँ नि सबै के हो अर अपरेसनमा जाने हो कि होइन यसरी 4 इनपुट अर गेट युज गर्दा पनि हुन्छ क्या केही फरक पर्दैन यो भयो बेसिक गेटको बन्यो कि बनेन बन्यो नि हैन अब के गर्ने त न्यान्डमा लग्नु छ भनेपछि म सर र यहाँ अर्को इङ्कले गर्ने न्यान्डमा लग्नु छ एन्डलाई न्यान्डमा कसरी लग्ने हो यसलाई न्यान्ड लेख्ने अनि यहाँ फेरि के गर्ने कम्प्लिमेन्ट गर्ने हो कि होइन हो यो नट छ नटलाई त के हुन्छ यसको ठाउँमा सिधै तिमीले न्यान्ड युज गर्न पायो यसको ठाउँमा पनि सिधै तिमीले न्यान्ड युज गर्न पायो यो सेम गोज हैन र न्यान्ड युज गर्न पायो यसको ठाउँमा पनि न्यान्ड युज गर्न पायो अब एन्डलाई न्यान्डमा लग्ने न्यान्ड बनाउने आउटपुट कम्प्लिमेन्ट गरिदिने न्यान्ड बनाउने आउटपुट कम्प्लिमेन्ट गरिदिने न्यान्ड बनाउने आउटपुट कम्प्लिमेन्ट गरिदिने हो कि होइन हो नि है अब नेक्स्ट अरलाई न्यान्डमा कन्भर्ट गर्नु छ भने यो यसको ठाउँमा के राख्नु पर्यो हामीले न्यान्ड गेट राख्नु पर्यो बट के गर्ने हो त इनपुट कम्प्लिमेन्ट गरिदिने इनपुट सबै के गर्नु पर्यो कम्प्लिमेन्ट गर्नु पर्यो ल हो राइट यहाँसम्म क्लियर छौ यसरी गर्दा तिमीहरूलाई केही डाउट भइरहेको छ हैन अब जस्तो मैले भन्न खोजेको के त भन्दा यो अर गेट को ठाउँमा अब तिमीले के गर्छौ त न्यान्ड गेट राख्छौ यहाँ न्यान्ड गेट राख्यौ अनि इनपुटहरु के गर्यौ त कम्प्लिमेन्ट गर्यौ अब नेक्स्ट हेर यदि सेम लाइनमा कम्प्लिमेन्टेडहरु छन् कि छैनन् हेर यसबाटै सेम लाइनमा छ राइट अनि नेक्स्ट अर्को मैले यसको पनि के छ कम्प्लिमेन्ट एउटै लाइनमा छ हैन अर्को यसको पनि के छ एउटै लाइनमा छ त्यसपछि यसको पनि के छ त कम्प्लिमेन्ट एउटै लाइनमा छ कि छैन भन्छ यसलाई चाहिँ यो दुईटा कम्प्लिमेन्ट एकैचोटी लेख्नुको सट्टा सिधै एउटा लेखे हुन्छ कि हुँदैन मतलब एउटा सिंगल तारले के हामीलाई के त्यहाँ गेट युज गर्नुपर्ने आवश्यकता छ त छैन राइट सिधै एउटा तारले जोइन गर्दा हुन्छ त अब नेक्स्ट भनेको के त अब यो गेटहरुको ठाउँमा तिमी के गर्छौ त अलिकति मिल्दैन एबीसी न्यान्ड गेट आयो सिधै भयो अनि नेक्स्ट बी सी बार डी बार न्यान्ड गेट फेरि सिधै त्यसपछि नेक्स्ट के छ ए बार त्यसपछि बी बार देन डी यो पनि न्यान्ड गेट भइहाल्यो राइट त्यसपछि फाइनली के छ एबी डी बार एबी डी बार यो पनि न्यान्ड गेट अब के गर्ने त्यसलाई यो बीचको यो जुन छ यो रातो वालाहरु यिनीहरु सबै हट्नी भयो कि भएन लिएर आयो अब न्यान्ड गेट बनाइदिउँ यहाँ दिस विल बी योर फाइनल सर्किट ठीक छ बेसिक गेट बनाऊ इन्डिभिजुअल गेट्सहरुलाई कन्भर्ट गर अनि त्यसपछि अप्टिमाइज गर क्लियर छ विवेक भाइ तिमीले सोध्यौ त्यही भएर तिमीलाई भने अरु कसै सबैलाई क्लियर छ अब हामी नेक्स्ट डे बाट भोलिबाट चाहिँ नि नयाँ उसमा जान्छौं युनिटमा त्यो भन्दा अगाडि कुनै केही डाउट छ भने भन हैन सर ओके भोलिबाट नयाँ युनिट है त ओके सर बाइ बाइ सर ए रुक न एटेन्डेन्स लिनु छैन
ए